नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। के तपाईलाई एउटा नयाँ खुसीको खबर थाहा छ? यदि 2021 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा 1 रुपैयाँ पनि ब्यालेन्स अथवा पैसा नभएको बेलामा पनि तपाईले चाहिँ आफूले चाहेको कुनै पनि व्यक्तिलाई फ्रीमा फोन कल गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला। हामीले आफ्नो श्रीमती, गर्लफ्रेन्ड लगायत कसैसँग पनि फोन कल गर्नको लागि हाम्रो मोबाइलमा चाहिँ ब्यालेन्स अथवा भोइस डाटा प्याक हुनुपर्ने हुन्छ, किनकि हामीले चाहिँ कसैसँग पनि फोन कल गर्दाखेरि त्यो अवस्थामा चाहिँ टेलिकम कम्पनीले हाम्रो मोबाइलको मेन ब्यालेन्स अथवा भोइस डाटा प्याकबाट चाहिँ केही रकम काट्ने गर्छ हामीले अरूसँग फोन कलमा कुरा गरे बाबत। तर मानौ यदि तपाईको मोबाइलमा चाहिँ ब्यालेन्स पनि छैन र त्यस्तै गरेर तपाईको मोबाइलमा चाहिँ भोइस डाटा प्याक पनि छैन भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलबाट चाहिँ कसैलाई पनि फोन कल अथवा मिस कल गर्न सक्नुहुन्न। तर आजको यो भिडियोमा मैले चाहिँ तपाईहरुलाई बताउने छु यदि 2021 मा हिजो साँझ मात्रै आएको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्त ट्रिकको बारेमा, जसको माध्यमबाट अब चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ ब्यालेन्स अथवा भोइस डाटा प्याक नभएको बेलामा पनि तपाईले चाहिँ आफूले चाहेको कुनै पनि व्यक्तिलाई फोन कल गर्न सक्नुहुन्छ र सँगसँगै तपाईको मोबाइलबाट चाहिँ 1 रुपैयाँ पनि ब्यालेन्स काटिने छैन। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ पैसा अथवा भोइस डाटा प्याक नभएको बेलामा पनि कसरी आफूले चाहेको व्यक्तिलाई चाहिँ फ्रीमा फोन कल गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ GREAT स्पेस OFFER र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला म चाहिँ तपाईहरुलाई एउटा उदाहरण देखाउन चाहन्छु। त्यसको लागि म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ मेरो मोबाइलमा रहेको यो फोन डायलरलाई टच गरेर ओपन गर्छु र त्यसपछि अब म चाहिँ *101 # डायल गरेर कलिङ गरे र त्यसपछि अब चाहिँ तपाईले देख्न सक्नुहुन्छ अहिले मेरो यो मोबाइलमा चाहिँ 1 रुपैयाँ पनि ब्यालेन्स रहेको छैन अथवा यहाँ 0 रुपैयाँ ब्यालेन्स रहेको देखाउँदैछ। र त्यस्तै गरेर अब म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ मेरो एउटा साथीलाई फोन कल लगाएर तपाईहरुलाई सुनाउन चाहन्छु। त्यसको लागि म चाहिँ मेरो साथीलाई फोन कल फोन कल लगाएँ र त्यसपछि तपाईले यहाँ भर्खरै सुन्नु भएको होला मेरो मोबाइलमा चाहिँ पैसा रहेको छैन भन्ने कुरा यहाँ एनसेलबाट भनिरहेको थियो। तर अबको 1 मिनेट भित्रमा मैले चाहिँ तपाईहरुको आँखा अगाडि नै मेरो यो मोबाइलबाट चाहिँ मेरो साथीलाई फोन कल लगाएर देखाउने छु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पैसा अथवा ब्यालेन्स नभएको बेला र त्यस्तै गरेर भोइस डाटा प्याक नभएको बेलामा तपाईले चाहिँ कसरी आफ्नो मोबाइलबाट चाहिँ आफूले चाहेको व्यक्तिलाई फ्रीमा फोन कल लगाउन सक्नुहुन्छ भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र सँगसँगै यहाँ एउटा टर्म्स एन्ड कन्डिसन रहेको छ। त्यो के रहेको छ भन्दाखेरि जस्तै मानौ तपाईको मोबाइलमा 1 रुपैयाँ पनि ब्यालेन्स छैन अथवा भोइस डाटा प्याक छैन, तर तपाईले कसैलाई फोन कल गर्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले जसलाई पनि फोन कल गर्न खोज्नु भएको छ त्यो व्यक्तिको मोबाइलमा चाहिँ ब्यालेन्स हुनुपर्ने हुन्छ। तब मात्रै तपाईले चाहिँ आफ्नो मोबाइलबाट पैसा नभएको बेलामा पनि प्रत्येक दिन 3 पटकसम्म आफूले चाहेको त्यो व्यक्तिलाई चाहिँ आफ्नो मोबाइलबाट फ्रीमा फोन कल गर्न सक्नुहुन्छ। तर त्यो व्यक्तिको मोबाइलमा चाहिँ तपाईले फोन कल गरे बापत पैसा काटिने छ। र यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो फोन डायलरलाई टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले एउटा गोप्य कोड डायल गर्नुपर्ने हुन्छ। त्यो गोप्य कोड रहेको छ 17102 र त्यसपछि अब चाहिँ तपाईले जसलाई पनि फोन कल गर्न खोज्नु भएको छ तपाईले चाहिँ त्यो व्यक्तिको मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि 17102 डायल गर्छु र त्यसपछि अब म चाहिँ मेरो साथीको मोबाइल नम्बर यहाँ राखेर कलिङ गर्छु। तपाईले पनि जसलाई पनि फोन कल गर्न खोज्नु भएको छ तपाईले चाहिँ त्यो व्यक्तिलाई यहाँ फोन कल लगाउनु होला। म चाहिँ फोन कल लगाउँछु। फोन कल लगाएँ र त्यसपछि अब चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलबाट चाहिँ मेरो साथीको मोबाइलमा यहाँ फोन कल आइरहेको छ। र अब म चाहिँ के गर्छु भन्दाखेरि मेरो साथीको मोबाइलमा आइरहेको यो फोन कललाई यहाँ रिसिभ गर्छु र त्यसपछि अब म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ 1 डायल गर्छु, किनकि तपाईको साथीले यहाँ फोन कल रिसिभ गर्दाखेरि तपाईको साथीले 1 डायल गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईले चाहिँ आफ्नो मोबाइलमा ब्यालेन्स नभएको बेलामा पनि आफूले चाहेको व्यक्तिलाई फोन कल गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ 1 डायल गर्छु र त्यसपछि अब चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो यो मोबाइलमा चाहिँ 1 रुपैयाँ पनि ब्यालेन्स रहेको थिएन। तर पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो साथीलाई फोन कल लगाइसकेको छु र सँगसँगै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोन कल चाहिँ यहाँ एकअर्कासँग कनेक्ट भएको छ अथवा मैले चाहिँ यहाँ एकदमै सजिलैसँग मेरो साथीसँग फोन कल गर्न सक्छु। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा चाहिँ ब्यालेन्स नभएको बेलामा पनि तपाईले चाहिँ एकदमै सजिलैसँग आफ्नो साथीभाइ लगायत आफूले चाहेको कुनै पनि व्यक्तिलाई फोन कल गर्न सक्नुहुन्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस्। साथीहरु, फेरि अर्को भेटौँला।